आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई जन उत्थान सामुदायिक लघुविध वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु साथसाथै मैले तपाईँहरूलाई यसमा अनलाइन एप्लाई गर्न पनि सिकाउने छु यदि तपाईँले एसएलसी पास गर्नुभएको छ भने पनि यसमा तपाईँले सजिलैसँग अनलाइन एप्लाई गर्न सक्नुहुनेछ सबैभन्दा पहिले म तपाईँहरूलाई यो जब भ्याकेन्सीको बारेमा जानकारी दिनेछु त्यसपछि यसमा अनलाइन एप्लाई गर्न सिकाउनेछु यो सूचना चाहिँ हाम्रो प्रथम पटक मिति दुई हजार अस्सी साल पाँच महिना चौध गतेका दिन प्रकाशित भएको हो तपाईँले यो सूचना प्रकाशित भएको मितिले पन्ध्र दिनभित्र टोकियोको ठेगानामा आइपुग्ने गरी आवेदन दिन सक्नुहुनेछ अब कुन कुन पदमा जब भ्याकेन्सी खुलाइएको छ त्यसको बारेमा कुरा गरौँ अब विज्ञापन नम्बर एक अन्तर्गत हाम्रो पद चाहिँ सहायक प्रबन्धक भन्ने रहेको छ यसको लागि केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ यसको लागि तपाईँले स्नातकोत्तर उत्तीर्ण वा स्नातक उत्तीर्ण गरी बैङ्क तथा वित्तीय संस्था सामुदायिक बैङ्किङसँग सम्बन्धित क्षेत्रमा सो पटभन्दा तल्लो पटको कार्यअनुभवसहित कम्तीमा चार वर्षको कार्यअनुभव प्राप्त गरेको हुनुपर्नेछ त्यस्तै गरी अर्को पट हाम्रो वरिष्ठ अधिकृत भन्ने रहेको छ यसको लागि पनि केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ यसको लागि तपाईँले स्नातकोत्तर उत्तीर्ण गरी बैङ्क तथा वित्तीय संस्था सामुदायिक बैङ्किङसँग सम्बन्धित क्षेत्रमा सो पटभन्दा तल्लो पटको कार्यअनुभवसहित कम्तीमा तिन वर्ष अथवा स्नातक उत्तीर्ण कम्ती गरी कम्तीमा चार वर्ष कार्य गरेको अनुभव हुनुपर्नेछ त्यस्तै गरी अर्को पट हाम्रो अधिकृत भन्ने रहेको छ अधिकृतको लागि चाहिँ हाम्रो यहाँ केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ यसको लागि तपाईँले स्नातकोत्तर उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्था सामुदायिक ब्याङ्किङसँग सम्बन्धित क्षेत्रमा सो पट भन्दा तल्लो पटको कार्यअनुभवसहित कम्तीमा दुई वर्ष वा स्नातक उत्तीर्ण गरी, गरी सो पट भन्दा तल्लो पटको कार्यअनुभवसहित कम्तीमा तिन वर्षको कार्य गरेको अनुभव प्राप्त गरेको हुनुपर्नेछ त्यस्तै गरी विज्ञापन नम्बर चार अन्तर्गत कनिष्ठ अधिृतको लागि यहाँ केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ यसको लागि चाहिँ तपाईँले स्नातकोत्तर उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्था सामुदायिक ब्याङ्किङसँग सम्बन्धित क्षेत्रमा सो पट भन्दा तल्लो पटको कार्यअनुभवसहित कम्तीमा एक वर्ष यदि तपाईँले स्नातक उत्तीर्ण गर्नुभएको छ भने कम्तीमा दुई वर्षको कार्यअनुभव वा प्रविण्डा प्रमाणपत्र तह उत्तीर्ण गरी वरिष्ठ सहायक पदमा दुई वर्ष कार्य गरेको अनुभव हुनुपर्नेछ त्यस्तै गरी अर्को पद हाम्रो व्यवस्थापन परीक्षार्थी भन्ने रहेको छ यसको लागि केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ यसको लागि चाहिँ तपाईँसँग अनुभव चाहिँदैन तपाईँले सम्बन्धित विषयमा स्नातकको अध्ययन पुरा गरेको हुनुपर्नेछ त्यस्तै गरी अर्को पद हाम्रो वरिष्ठ सहायक भन्ने रहेको छ यसको लागि केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ यसको लागि तपाईँले परविण्डा प्रमाणपत्र तह उत्तीर्ण गरी बैङ्क तथा वित्तीय संस्था सामुदायिक बैङ्किङसँग सम्बन्धित क्षेत्रमा सो पट भन्दा तल्लो पटको कार्यअनुभवसहित कम्तीमा दुई वर्षको कार्यनुभव प्राप्त गरेको हुनुपर्नेछ त्यस्तै गरी अर्को पट हाम्रो यहाँ सहायक भन्ने रहेको छ सहायक पटको लागि चाहिँ केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ यसको लागि तपाईँले पविनता प्रमाणपत्र यानि कि टेन प्लस टू वासोस् र उत्तीर्ण गरी बैङ्क तथा वित्तीय संस्था सामुदायिक बैङ्किङसँग सम्बन्धित क्षेत्रमा कम्तीमा एक वर्षको कार्यअनुभव हासिल गरेको हुनुपर्नेछ त्यस्तै गरी अर्को पद हाम्रो कनिष्ठ सहायक भन्ने रहेको छ यसको लागि केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ यसको लागि तपाईँले एसएलसी वा स्वसरको परीक्षा उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा छ महिनाको कार्यअनुभव प्राप्त गरेको हुनुपर्नेछ त्यस्तै गरी अर्को पद पर हाम्रो परीक्षार्थी सहायक भन्ने रहेको छ यसको लागि केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ यसको लागि तपाईँले एसएलसी वा स्वसरको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ अब उमेरको कुरा गर्दाखेरि व्यवस्थापकीय श्रेणीको लागि तपाईँको उमेर, तपाई उमेर एक्काइस वर्ष पुरा भई पचास वर्ष ननागेको अधिकृत श्रेणीको लागि एक्काइस वर्ष पुरा भई चालिस वर्ष ननागेको र सहायक श्रेणीको लागि अठार वर्ष पुरा भई पैँतिस वर्ष ननागेको साथै महिला उम्मेदवारको हकमा चाहिँ माथिल्लो उमेरको हडमा पाँच वर्ष थप हुनेछ भनेर भनिएको छ परीक्षाको किसिममा चाहिँ तपाईँको छलफल हुनेछ अन्तर्वार्ता तथा प्रस्तुतिकरण हुनेछ प्राथमिकतामा पर्ने भनेर लेखिएको छ लाइसेन्स भएर मोटरसाइकल स्कुटर समेत भएकोलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ अब दरखास्त साथ के के कागजातहरू पेस गर्नुपर्छ त्यसको कुरा गरौँ रिटपूर्वक भरिएको संस्थाको दरखास्त फारम तपाईँले पेस गर्नुपर्ने हुन्छ एउटा दरखास्त फारम कसरी डाउनलोड गर्ने कसरी फिलअप गर्ने त्यो सम्पूर्ण कुराहरू मैले तपाईँहरूलाई एकछिनपछि सिकाउने छु त्यसपछि तपाईँले व्यक्तिगत विवरण यानि कि बायोडाटा पनि सब्मिट गर्न पर्ने हुन्छ बायोडाटा बनाउन मैले तपाईँहरूलाई योभन्दा पहिले पनि सिकाइसकेको छु र तपाईँहरूको लागि मैले भिडियोको डिस्क्रिप्सनमा बायोडाटा लिङ्क भनेर बायोडाटा बनाउन सिकाएको भिडियोको लिङ्क राखिदिएको छु त्यो लिङ्कमा गएर तपाईँले बायोडाटा बनाउने तरिका हेरेर आफ्नो लागि एउटा प्रोफेसनल बायोडाटा बनाउन सक्नुहुनेछ त्यस्तै गरी अर्को चाहिँ तपाईँले नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि कार्यनुभव तथा तालिमको प्रमाणपत्रहरूको प्रतिलिपि सवारी साधन चालक अनुमति पत्र भएमा त्यसको प्रतिलिपि र हालसालै खिचिएको पासपोर्ट साइजको फोटो एक प्रति पेस पर्ने हुन्छ अब दरखास्त फारम चाहिँ तपाईँले यस वित्तीय संस्थाको वेबसाइट डब्लुडब्लु डब्लु डट जेयुसी ब्याङ्क डट कम डट एनपीमा गएर डाउनलोडमा राखिएको दरखास्त फारम डाउनलोड गर्न सक्नुहुनेछ भनेर भनिएको छ यो दरखास्त फारम म तपाईँहरूलाई एकछिनपछि डाउनलोड गर्न सिकाउनेछु आवेदन बुझाउने स्थान लेखिएको छ तपाईँले वित्तीय संस्थाको वेबसाइटमा गएर पब्लिकेसनभित्र रहेको करियर सेक्सनभित्रमा गएर एप्लाई नाउमा गएर फारम भर्न सक्नुहुनेछ भनेर भनिएको छ अब म तपाईँहरूलाई सबभन्दा पहिले यसको दरखास्त फारम डाउनलोड गर्न सिकाउनेछौँ त्यसपछि तपाईँहरूलाई अनलाइन फारम भर्न सिकाउनेछौँ तपाईँले यहाँ संस्थाको फोन नम्बर वेबसाइटको लिङ्क र ठेगाना यहाँदेखि हेर्न सक्नुहुनेछ अब यसको लागि हामीले दरखास्त फारम सबैभन्दा सुरुमा डाउनलोड गर्न पर्ने हुन्छ त्यसको लागि सबैभन्दा पहिले कुनै एउटा ब्राउजरलाई ओपन गर्नु होला अब ब्राउजरलाई ओपन गरिसकेपछि तपाईँले यहाँ सहज बार देख्न सक्नुहुनेछ अब यो सहज बारमा चाहिँ हामीले जनउत्थान सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड लेखेर सर्च गर्नेछौँ यति सर्च गरिसकेपछि हाम्रो सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ अब चाहिँ यहाँ तपाईँले जनउत्थान सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड लेखेको देख्न सक्नुहुनेछ यसमा क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि हामी यस संस्था लिमिटेडको अफिसियल वेबसाइटमा आउनेछौँ मैले तपाईँहरूको लागि यस संस्थाको वेबसाइटको लिङ्क भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु त्यहाँदेखि तपाईँ डाइरेक्ट यो संस्थाको वेबसाइटमा आउन सक्नुहुनेछ अब चाहिँ यहाँ सूचना रहेको छ यसलाई हामीले यहाँदेखि क्रस गर्नेछौँ अब दरखास्त फारम डाउनलोड गर्नको लागि चाहिँ तपाईँले यहाँ डाउनलोडको अप्सन देख्न सक्नुहुनेछ डाउनलोडको अप्सनमा क्लिक गर्नुहोला अब यहाँ जब एप्लिकेसन फर्म भनेर राखिएको छ जस यहाँ रहेको डाउनलोडको अप्सनमा क्लिक गरेर तपाईँले यो फर्मलाई सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ जस मैले यहाँ डाउनलोडको अप्सनमा क्लिक गरेर यो फर्मलाई डाउनलोड गर्न गइरहेको छु मैले यो फर्मलाई यहाँदेखि डाउनलोड गरेँ फर्म डाउनलोड गरिसकेपछि तपाईँले यो फर्मलाई प्रिन्ट गर्न पर्ने हुन्छ फर्मलाई प्रिन्ट गरिसकेपछि चाहिँ तपाईँले यो फर्म फिलअप गर्न पर्ने हुन्छ यहाँ चाहिँ तपाईँले फोटो टाँच्न पर्ने हुन्छ त्यसपछि यहाँ चाहिँ विषयमा कुन पदको कु लागि आवेदन दिने हो त त्यो पदको बारेमा लेख्न पर्ने हुन्छ जस्तै मैले वरिष्ठ अधिकृतको लागि आवेदन दिने हो भनेपछि तपाईँले यहाँ वरिष्ठ अधिकृत भनेर लेख्न पर्यो त्यस्तै गरी अब तपाईँको विज्ञापन नम्बर कति हो त विज्ञापन नम्बर तपाईँले यहाँ हेर्न सक्नुहुनेछ यो विज्ञापन नम्बर चाहिँ तपाईँले जस्ट यहाँ आएर लेख्न पर्ने हुन्छ त्यस्तै गरी आफ्नो नाम थ चाहिँ तपाईँले नेपालीमा यहाँ लेख्न पर्यो र यहाँ अङ्ग्रेजी क्यापिटल लेटरमा आफ्नो नाम थर लेख्न पर्ने हुन्छ त्यसपछि तपाईँले यहाँ आफ्नो सम्पूर्ण डिटेलहरू फिलअप गर्न पर्ने हुन्छ यहाँ सिम्पल डिटेलहरू रहेको छ यो तपाईँले सजिलैसँग फिलअप गर्न सक्नुहुनेछ त्यस्तै गरी तपाईँको वार्ड नम्बर टोल बस्ती गाउँपालिका नगरपालिका के हो जिल्ला अञ्चल सब कुरा यहाँ भर्न पर्नेछ तपाईँको यहाँ चाहिँ नागरिकता अनुसारको ठेगाना भर्नु होला यहाँ चाहिँ अहिलेको अनुसारको भर्नु होला र यहाँ चाहिँ तपाईँले अस्थायी ठेगाना फिलअप गर्नुहोला त्यसपछि तपाईँले शैक्षिक योग्यताको विवरण यहाँ राख्नु पर्ने हुन्छ यहाँ चाहिँ तपाईँले तालिमको विवरण राख्नुहोला त्यसपछि थोरै तल आउनुभयो भनेपछि तपाईँले यहाँ अनुभवको विवरण राख्नुहोला र तपाईँले आफूलाई यो पदमा किन तपाईँले एप्लाई गर्न चाहनुभयो पदको लागि तपाईँ किन योग्य छु जस्तो तपाईँलाई लाग्छ त्यो चाहिँ तपाईँले यहाँ नेपाली अथवा अङ्ग्रेजी भाषामा कारणसहित खुलाएर यहाँ लेख्नुहोला त्यसपछि हामी थोरै तल जानेछौँ यहाँ चाहिँ तपाईँले तपाईँको बारेमा राम्रोसँग चिन्ने जान्ने कोही अफिसमा काम गर्ने व्यक्तिहरूको बारेमा दुईजना व्यक्तिको रिफरेन्स यहाँ राख्न सक्नुहुनेछ र त्यहाँ चाहिँ तपाईँले आफ्नो सिग्नेचर गर्नु होला यहाँ चाहिँ मिति राख्नु होला यो दरखास्त फारम भरिसकेपछि अब चाहिँ हामी ब्याक आउनेछौँ अब चाहिँ तपाईँले यहाँदेखि अनलाइन एप्लाई गर्न पर्नेछ दरखास्त फारम डाउनलोड गर्ने लिङ्क पनि मैले तपाईँहरूको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु अब यसमा अनलाइन एप्लाई गर्नको लागि चाहिँ तपाईँ यहाँ पब्लिकेसनमा होला त्यसपछि यहाँ चाहिँ करियर सेक्सन रहेको छ यसमा अनलाइन एप्लाई गर्ने लिङ्क पनि मैले तपाईँहरूको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु अब तपाईँले यहाँ रिड मोडमा क्लिक गरेर चाहिँ यो जब भैकेंसी को सूचना तैयले यहाँ देखि हेन सकूने यहाँ सूचना रखे रप्लाई करना कोई क्लिक हियर टू एप्लाई में यहाँ क्लिक करूँ को सामू यहाँ फर्म ओपन भर आने अब यहाँ तुम जिमेल आईडी राख् पर्ने जिमेल आईडी राखी सके अब हमी थोड़े तल आने चा। अब ते नाम लेखन पड़ने जस नाम राखदी होगा जस मैं चाहो नाम राख गई जस मैं यहाँ आप नाम राखीद नाम राखिसकेपछि चाहिँ हामी है, अब थोरै तल थो तलाउनेछौँ अब यसपछि चाहिँ तपाईँले कुन पोजिसनको लागि एप्लाई गर्ने हो त्यो पोजिसन चुज होला अब जस्तै मैले यहाँ असिस्टेन्ट भनेर चुज गरेँ त्यसपछि हामी थोरै तल तलाउनेछौँ अब चाहिँ तपाईँले आफ्नो जेन्डर चुज गर्न पर्ने हुन्छ जेन्डर चुज होला जेन्डर चुज गरिसकेपछि अब तपाईँले यहाँदेखि शैक्षिक योग्यता चुज गर्नु पर्नेछ शैक्षिक योग्यता चुज होला त्यसपछि चाहिँ तपाईँले यहाँ स्थायी ठेगाना दिन पर्ने हुन्छ स्थायी ठेगाना यहाँ तपाईँले होला स्थायी ठेगाना राखी सके अब से तैंज थोड़े तल आ रनेंट जिसको को फुल डिटेल यहाँ दिन पर्ने हु यहाँ से परमानेंट एडेस को तो जिला को नाम राख्हला जस्ते मैं यहाँ जिरा को नाम राखे जिला को नाम राखी सके अब तुँपालिक नगरपालिक क्यों राख्हला जस्ट अब मैं यहाँ नगरपालिक को राखीदिनेगरपा रखी सके तार्ड नंबर कति हो वार्ड नंबर दिहला वार्ड नंबर दी सके हम थोड़े तल आ अब चाहिँ तपाईँले अस्थायी ठेगाना यहाँ दिनुपर्ने हुन्छ अस्थायी ठेगाना यहाँ होला जस्तै मैले अस्थायी ठेगाना यहाँ राखिदिएँ अस्थायी ठेगाना राखिसकेपछि अब चाहिँ हामीले जस्ट यहाँ मोबाइल नम्बर राख्न पर्नेछ मोबाइल नम्बर राखिदिनु होला मोबाइल नम्बर राखिसकेपछि अब हामीले सेकेन्डरी मोबाइल नम्बर यहाँ राख्नेछौँ जस मैले इक्जाम्पलको लागि कुनै एउटा नम्बर यहाँ राख्न गइरहेको छु अब मोबाइल नम्बर राखिसकेपछि हामी थोरै तल टलाउनेछौँ अब चाहिँ तपाईँले यहाँ आफ्नो जन्म मिति लेख्न पर्ने हुन्छ आफ्नो जन्म मिति कति हो त आफ्नो जन्म मिति तपाईँले यहाँ होला जन्म मिति राखिसकेपछि चाहिँ अब जस्ट मैले यहाँ जन्म मिति राख्नेछु अब यसपछि हामीले उमेर यहाँ चुज गर्नेछौँ हाम्रो उमेर कति भयो त त्यो उमेर तपाईँले यहाँ राखिदिनु होला उमेर राखिसकेपछि अब तपाईँ कुन समूहमा पढ्नुहुन्छ दलित जनजाति मध्या मधेसी कुन समूहमा पढ्नुहुन्छ त्यो चुज होला कुनै छैन भनेपछि तपाईँले यसलाई खाली छोड्न सक्नुहुनेछ अब चाहिँ हामीले जस्ट यहाँ इक्जाम्पलको लागि मैले एउटा समूह चुज गरिदिएँ समूह चुज गरिसकेपछि चाहिँ अब मैले समूह चुज गरिसकेको छु अब यहाँ हामीले नागिता नम्बर दिन पर्ने हुन्छ नागिता नम्बर दिनु होला यसपछि हामी थोरै तल आउने छौ अब नागिता इशू भएको डिस्ट्रिक्ट तपाईँले लेखिदिनु होला यसपछि चाहिँ नागिता इशू भएको डेट राख्न पर्ने छ नागिता इशू भएको डेट यहाँ देखि जस्ट राखिदिनु होला यसपछि अब तपाईँले आफ्नो बुवाको नाम दिन पर्ने हुन्छ जस आफ्नो बुवाको नाम लेखदिनु होला त्यसपछि हामी थोरै तल आउने छौ अब तपाईँले यहाँ चाहिँ आफ्नो आमाको नाम दिन पर्ने हुन्छ जस आफ्नो आमाको नाम राख्दिनु होला यसपछि तपाईँले आफ्नो हजुरबुवाको नाम होला यसपछि तपाईँको वैवाहिक स्थिति तपाईँले चुज गर्न पर्नेछ मैले यहाँ अनम्यारिड भनेर चुज गरेँ अब हामी थोरै तल आउनेछौँ अब विवाहित हुनुहुन्छ भनेपछि आफ्नो श्रीमान अथवा श्रीमतीको नाम यहाँ राख्नुहोला त्यसपछि तपाईँको स्पेसल कन्डिसन लेखिएको छ एउटा तपाईँले यहाँदेखि चुज गर्न सक्नुहुनेछ यदि छ भनेपछि तपाईँ सहयोग रूपमा अशक्त अपाङ्ग हुनुहुन्छ एकल महिला हुनुहुन्छ भनेपछि यहाँदेखि चुज गर्नुहोला अब चाहिँ यहाँ रिफरेन्समा चाहिँ तपाईँले पहिलो सन्दर्भ व्यक्तिको नाम मोबाइल नम्बर कुनै संस्थामा कार्यरत भयो उहाँको संस्थाको नाम र पद लेख्न पर्नेछ जस तपाईँले उहाँको नाम दिनुहोला नाम दिइसकेपछि चाहिँ तपाईँले उहाँको मोबाइल नम्बर राखिदिनु पर्ने हुन्छ मोबाइल नम्बर राखिसकेपछि चाहिँ उहाँले काम गर्ने संस्थाको नाम यहाँ होला जस्ट यति गरिसकेपछि हामी थोरै तल आउनेछौँ अब थोरै तल आइसकेपछि चाहिँ अब दोस्रो व्यक्तिको पनि हामीले राख्न पर्नेछ दोस्रो व्यक्तिको पनि मैले यहाँ राखिदिएँ अब चाहिँ तपाईँसँग आफ्नो गाडी छ या छैन त्यो चुज गर्नुहोस् त्यसपछि तपाईँसँग ड्राइभिङ लाइसेन्स छ या छैन त्यो तपाईँले चुज गर्न पर्ने हुन्छ त्यसपछि ब्याङ्किङ एक्सपिरियन्स छ या छैन तपाईँले यहाँदेखि चुज गर्न पर्ने हुन्छ जस मैले इक्जाम्पलको लागि राखिदिइरहेको छु छैन भनेपछि नराख्नु नराख्नुहोला योभन्दा अगाडि कुन संस्थामा कार्यरत हुनुहुन्थ्यो त्यो चुज गर्न भनिएको छ त्यसपछि अब चाहिँ तपाईँले यहाँ अट्याच फाइलमा गएर आफ्नो पासपोर्ट साइजको फोटो चाहिँ अपलोड गर्न पर्ने हुन्छ जस्ट ब्राउजमा क्लिक गर्नुहोला ब्राउजमा क्लिक गरिसकेपछि चाहिँ पासपोर्ट साइजको फोटो अट्याच गर्न पर्नेछ पासपोर्ट साइजको फोटो अट्याच गर्नेछौँ अब हाम्रो फोटो यहाँ अट्याच भइरहेको छ यसले थोरै समय लिनेछ अब यसपछि चाहिँ तपाईँले दर दरखास्त आवेदन फारम यहाँ अपलोड गर्न पर्ने हुन्छ जस्तै हामीले अघि डाउनलोड गरेर जुन डाउनलोडको सेक्सनमा गएर जब एप्लिकेसन फर्म यानि कि दरखास्त फारम डाउनलोड गरेर भरेका थियौँ त्यो फर्म चाहिँ हामीले यहाँ अपलोड गरिदिन पर्ने हुन्छ जस अब मैले यो चाहिँ यहाँ अपलोड गरिदिइरहेको छु यो चाहिँ हाम्रो अपलोड भइरहेको छ यसले थोरै समय लिनेछ दर्खास्त फारम चाहिँ तपाईँले पिडिएफ फर्मेटमै अपलोड गर्नु होला मैले चाहिँ यहाँ पिडिएफ फर्मेटमा अपलोड गर्न गइरहेको छु यसले थोरै समय लगिरहेको छ अब हाम्रो यहाँ दरखास्त फारम पनि अपलोड भइसकेको छ अब चाहिँ तपाईँले यहाँ बायोडाटा यानि कि सिबी तपाईँले यहाँदेखि अपलोड गर्न पर्ने हुन्छ यदि तपाईँलाई सिबी बनाउन आउँदैन भनेपछि मैले तपाईँहरूको लागि भिडियोको डिस्क्रिप्सनमा सिबी बनाउन सिकाएको भिडियोको लिङ्क राखिदिएको छु त्यहाँदेखि त्यो भिडियो हेरेर तपाईँले आफ्नो लागि एउटा प्रोफेसनल सिभी बनाउन सक्नुहुनेछ अब यसपछि चाहिँ तपाईँले आफ्नो नागरिकताको सर्टिफिकेट अपलोड गर्नुहोला जस मैले इक्जाम्पलको लागि यहाँदेखि कुनै एउटा डकुमेन्ट अपलोड गरिदिइरहेको छु तपाईँले आफ्नो नागरिकता यहाँ अपलोड गर्नुहोला नागरिकताको सर्टिफिकेट अपलोड गरिसकेपछि त्यसपछि हामी थोरै तल आउनेछौँ अब तपाईँसँग अनुभव छ भनेपछि अनुभव त्यस्तै गरी आफ्नो शैक्षिक योग्यताको सम्पूर्ण डिटेलहरू अपलोड गर्न पर्ने हुन्छ पहिला चाहिँ हामीले शैक्षिक योग्यताको डकुमेन्ट अपलोड गर्नेछौँ शैक्षिक योग्यताको डकुमेन्ट अपलोड गरिसकेपछि अब हामीले अनुभवको डकुमेन्ट अपलोड गर्नेछौँ अनुभवको डकुमेन्ट अपलोड गरिसकेपछि त्यसपछि हामीले आफ्नो लाइसेन्स पनि अपलोड गर्न पर्ने हुन्छ जस हामीले अनुभवको डकुमेन्ट अपलोड गरिरहेको छौँ यसले थोरै समय लिइरहेको छ अब चाहिँ यहाँ तपाईँसँग लाइसेन्स छ भनेपछि बाइकको लाइसेन्सको यहाँ अपलोड गर्न सक्नुहुनेछ जस मैले फोटो अपलोड गरिदिइरहेको छु अब यसले यहाँ थोरै समय लिनेछ अब हाम्रो डकुमेन्ट सम्पूर्ण अपलोड भइसकेको छ अब हामीले चाहिँ यहाँदेखि सब्मिटमा क्लिक गर्नेछौँ सब्मिटमा क्लिक गरिसकेपछि यसले थोरै समय लिनेछ थोरै समय चाहिँ हामी यहाँ वेट गर्नेछौँ अब हाम्रो यहाँ फर्म सबमिट भइसकेको छ यो रेस्पोन्स ह्याज बिन रेकर्डेड भनेर भनिसकेको छ तपाईँले यसरी सजिलैसँग यस संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ एप्लाई गरिसकेपछि तपाईँले यहाँ आफ्नो गुगल एकाउन्टलाई चेक गर्नुभयो भनेपछि तपाईँको गुगल एकाउन्टमा एउटा मेसेज आएको हुन्छ यसमा चाहिँ तपाईँले भ्याकेन्सीको लागि एप्लाई गरिसक्नुभयो गुगल फर्ममा तपाईँले एप्लाई गर्नुभयो फर्म फिलअप गरिसक्नुभयो भने हामीलाई यहाँ म्यासेज देखाइसकेको छ र हामीले भनेको सम्पूर्ण डिटेल तपाईँले यहाँदेखि हेर्न सक्नुहुनेछ हामीले यो म्यासेज हेर्न सक्छौँ यो चाहिँ हाम्रो सम्पूर्ण कुराहरू सब्मिट भएको म्यासेज देखाइरहेको छ त यसरी तपाईँले सहिलैसँग जनउत्थान सामुदायिक लघुविध वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ यदि तपाईँले अनलाइन एप्लाई गर्दाखेरि केही समस्या आइपऱ्यो भनेपछि तपाईँले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ हामी तपाईँको समस्याको समाधान गर्नेछौँ र तपाईँहरूको लागि चाहिने सम्पूर्ण लिङ्कहरू मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कहरू चेक गर्नुहोला त्यसले तपाईँहरूलाई एक एकदमै सहयोग मिल्नेछ र तपाईँहरूको लागि चाहिने सम्पूर्ण कुराहरू भिडियोको डिस्क्रिप्सनमै राखिएको छ र तपाईँहरूलाई केही समस्या छ भनेपछि कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला